आचार संहितामा कडाई गर्न प्रमुख निर्वाचन आयुक्त थपलियाको निर्देशन, आचार संहिताको उल्लङ्घन गर्ने उम्मेद्वारलाई 24 घण्टाभित्र स्पष्टीकरण सोध्न निर्देशन। प्रचण्ड र सिके राउत सहित 6 जना र 8 वटा संस्थालाई आयोगले सोध्यो स्पष्टीकरण। निर्वाचन आचार संहिता 2079 उल्लङ्घन गर्ने शीर्ष नेता सहित 8 संस्थालाई स्पष्टीकरण सोधेको आयोगको भनाई। आसन्न निर्वाचनका लागि नेकपा एमालेमा नवप्रवेशीलाई प्राथमिकता, वाम तालमेल भन्नेहरू अधिकांशले पाएनन् टिकट। संसदीय व्यवस्था गलत दिशातिर गइरहेको नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराको जिकिर। देशको व्यवस्था बिग्रिनुमा नेकपा एमालेको केपी शर्मा ओली नेतृत्वको सरकार नै दोषी रहेको आरोप। निर्वाचनका लागि समानुपातिक निर्वाचन प्रणालीतर्फको सम्पूर्ण 4,06,05,000 मतपत्रको छपाई सम्पन्न। 18 जिल्लामा समानुपातिक प्रणालीतर्फको मतपत्र ढुवानी पनि सुरु। बुढी गण्डकीबारे डाक्टर बाबुराम भट्टराईको बोली फेरियो। शीर्ष नेताहरूलाई लगाउँदै आएको आरोप सच्याउँदै भने अब केही विवाद छैन। सत्तारूढ गठबन्धनले देशका 7 प्रदेशमा संयुक्त भेला गर्ने। नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाको बैठकले प्रदेश स्तरीय भेला गर्ने गठबन्धनको निर्णय। काठमाडौँ 5 मा प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि स्वतन्त्र उम्मेद्वारी दिएकी रन्जु दर्शनाद्वारा आफ्नो चुनावी घोषणापत्र सार्वजनिक। घोषणापत्रमा निर्वाचन क्षेत्र केन्द्रित योजना र व्यक्तिगत प्रतिबद्धता समावेश। शनिबार ललितपुरको बुङमतीमा बुङ महोत्सव सम्पन्न। महोत्सवमा मौलिक कला, संस्कृति, सम्पदा, खाना, भेषभूषा लगायतको प्रदर्शनी। यो साता नेपाल स्टक एक्सचेन्ज नेप्से 17 अङ्कले बढेर बन्द। यो साता नेप्से बढीसँगै बजार पुँजीकरण समेत बढेर 26 खर्ब 88 अर्ब रुपियाँ पुगेको नेप्सेको भनाइ। 1 दशकदेखि भारतमा हुँदै आएको कलिङ साहित्य महोत्सव नेपालमा पहिलो पटक सुरु। नेपालको पुरानो भाषा साहित्यलाई संरक्षण गर्ने उद्देश्यले भएको महोत्सवमा नेपाल र भारतका 200 बढी साहित्यकारहरूको जमघट। नेकपा एमालेका केन्द्रीय सदस्य बद्री प्रसाद नेउपानेको राजीनामा। एमालेको जनता समाजवादी पार्टी जसपासँग भएको चुनावी तालमेलप्रति असहमति जनाउँदै राजीनामा दिएको भनाई। पछिल्लो 24 घण्टामा थप 52 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 16 जना संक्रमण मुक्त हुँदा सक्रिय संक्रमितको संख्या 667 जना रहेको उल्लेख। प्रकोपको रूपमा फैलिएको डेङ्गु 77 जिल्लामा पुग्यो। 38,918 जनामा डेङ्गु संक्रमण पुष्टि। संक्रमणबाट 47,000 जनाले ज्यान गुमाए। शनिबारबाट नेपालको सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश, गण्डकी प्रदेश, बागमती प्रदेश र मधेस प्रदेशको पश्चिमी भूभागबाट मनसुन बाहिरियो। बाँकी भूभागबाट मनसुन बहिर्गमन हुन अझै केही दिन लाग्ने। लौरो, डोजर र क्रस खोकुरी रहेको चुनाव चिन्हमा सामान्य हेरफेर। आयोगमा रहेको अभिलेख र निर्देशिकामा भिन्नता पाइएकोले यस्तो निर्णय गरिएको आयोगको भनाई। कन्सुलर सेवा विभागद्वारा सेवाग्राहीका लागि नवीनतम प्रणाली अभ्यासमा। सबै कागजात चुस्त अवस्थामा रहे कन्सुलर सम्बन्धी कतिपय सेवा 5 मिनटभित्रै उपलब्ध गराउने। डेङ्गीका धेरैजसो बिरामीहरूमा घाँटीमा समस्या देखा परेकोले सजग रहन चिकित्सकहरूको आग्रह। डेङ्गी सर्वरोग नभएकोले आत्तिहाल्नुपर्ने अवस्था भने नरहेको जिकिर। 8 संस्करणको आइसिसी T20 विश्वकप क्रिकेट आजदेखि अस्ट्रेलियामा सुरु हुँदै पहिलो राउन्ड अन्तर्गतसम्म 1-2 खेलहरू हुने। उद्घाटन खेलमा नामिबिया र श्रीलङ्का खेल्दै। 9 राष्ट्रखेलकुद अन्तर्गत महिला हकीमा त्रिभुवन आर्मी क्लबको लगातार 2 जित। अर्को खेलमा सुदूरपश्चिम प्रदेश विजयी। महिला भलिबलमा सेना र प्रदेश एक विजयी। पोखरामा जारी 9 राष्ट्रखेलकुद प्रतियोगितामा आर्मीका खेलाडीको वर्चस्व कायमै। शनिबारसम्म भएका खेलहरूमा आर्मी 9 स्वर्ण, 9 रजत र 10 काँस्यसहित 28 पदक जित्दै शीर्ष स्थानमा। 5 स्वर्ण, रजत र 2 काँस्यसहित 10 पदक जितेको बागमती भने दोस्रो स्थानमा। विश्व भोकमरी सूचकाङ्क 2022 विश्वका 120 देशमध्ये भारत 107 स्थानमा। भारत एसियाली मुलुकहरू श्रीलङ्का, म्यानमार, नेपाल, बङ्गलादेश र पाकिस्तानभन्दा पनि पछि। टर्कीको 1 कोइला खानीमा विस्फोट हुँदा 25 जनाको मृत्यु, 28 घाइते, 50 बढी कामदार फसे। र चिनिया कम्युनिस्ट पार्टीको विश्व महाधिवेशन बेजिङमा आजदेखि सुरु हुँदै नयाँ नेतृत्व चयन हुने भएपछि विश्वभरको चासो।